फुकीमास भनेको चल्नु हो, खाजेका फुकीमास भनेको हावा चल्नु, मोएमास भनेको जल्नु, गोमिगा मोएमास भनेको फोहोर जल्नु, नाकुनारीमास भनेको सकिनु, आचुमारीमास भनेको जम्मा हुनु, भेला हुनु हो, हितोगा आचुमारीमास भनेको मानिसहरू जम्मा हुनु भन्ने हो, सिमास भनेको हुनु हो, ओतोगासिमास अथवा कोएगासिमास भनेको आवाज आउनु भन्ने बुझिन्छ, आजिगासिमास भनेको चाहिँ स्वाद हुनु, स्वाद आउनु भन्ने हो, निओइगासिमास भनेको स्मेल अथवा गन्ध आउनु भन्ने बुझिन्छ, किबिसी भनेको कडा, हिदोई भनेको गम्भीर अथवा नराम्रो भनेको, कोवाई भनेको डरलाग्दो, जिक्केन भनेको परीक्षण, देता भनेको डाटा, जिनकौ भनेको जनसङ्ख्या, निओई भनेको स्मेल अथवा बासना गन्ध भनेको, खागाकु भनेको साइन्स अथवा विज्ञान भनेको, इगाकु भनेको मेडिकल साइन्स, बुनगाकु भनेको साहित्य, पातोका भनेको गस्तीकार अथवा पुलिसकार भनेको, क्युक्युस्या भनेको एम्बुलेन्स, सान्सेई भनेको चाहिँ सम्झौता सहमति भनेको, हान्ताई भनेको असहमत, दाइतौर्यो भनेको राष्ट्रपति, नियोरुतो भनेको अनुसार, कोनियाकुसिमास भनेको इङ्गेजमेन्ट गर्नु भनेको, दौमो भनेको सायद कुनै कुराहरू बोल्दा चाहिँ हामीले दौमो भनेर चाहिँ भन्नुपर्ने हुन्छ, कोइबितो भनेको प्रेमी प्रेमिका भनेको हो, वाखारेमास भनेको चाहिँ छुटिनु अलग हुनु हो, हितोगा वाखारेमास भनेको मानिस छुटिनु अलग हुनु भन्ने बुझिन्छ, आइते भनेको साथी अर्को मान्छे भनेको, सिरी आइमास भनेको चिन्जान हुनु परिचय गर्नु भन्ने बुझिन्छ, केस्यो भनेको मेकअप, सेवा ओ सिमास भनेको सेवा गर्नु, जिओसेई भनेको महिला, दानसेई भनेको चाहिँ पुरुष, नागाइकी भनेको चाहिँ लामो जीवन भनेको, रियु भनेको कारण, खानकेई भनेको सम्बन्ध, नोउ भनेको दिमाग।